घुँडा टेकेर श्रीमतीलाई सुताए, त्यसपछि उनले हातमा पक्रेर पटक पटक उनको अनुहारमा, शरीरको विभिन्न भागमा उनको दाँत झारियो, यो गाला काटिएको छ, कान छिनाइएको छ, त्यस्तो अवस्थामा एउटा क्रूर तरिकाले उहाँको हत्या गरिएको छ। यतिखेर ती हत्यारा भाग्दै गर्दाखेरि प्रहरी र स्थानीयको सहायतामा उनलाई पक्राउ गरिएको छ। दर्शकबिन, यतिखेर हामी निरन्तर यो घटनास्थलमा छौँ, जुन चाहिने अन्दाजी 62 वर्षीय श्रीमानले 40 वर्षीय श्रीमतीलाई धारिलो खुकुरी प्रहार गरी उहाँको शरीरको विभिन्न भागमा हतियार प्रयोग गरी विभत्स हत्या गरेका थिए। यतिखेर हामी निरन्तर अपडेट दिइरहेका छौँ, यो घटनास्थलबाटै हामी फेरिमै छौँ अहिले निरन्तर। र यो घटना घट्नुको पछाडि जुन चाहिँ नि एउटा उमेरको अन्तरले पनि उहाँ चाहिँ श्रीमती अनैतिक सम्बन्धमा अथवा चाहिँ अरू कोही परपुरुषसँग चाहिँ सम्बन्धमा बसेको भन्दै श्रीमानले एउटा शङ्का उपशङ्काको भरमा यो घटना घटेको हुनसक्ने यहाँका स्थानीयहरूले बताउनु भएको छ। उहाँहरूले जुन जति बुझ्नु भएको छ त्यति मात्रै हामीले उहाँहरूको कुराहरू राखेका छौँ। अबको क्रममा जुन चाहिने स्थानीयवासी हुनुहुन्छ, थप जुन चाहिने उहाँहरूले एक खालको जानकारी दिनुभएको छ, उहाँहरूको कुरा यो भिडियोमा राख्दैछौँ। यो घटनास्थल चाहिँ यहीँ हो है, यहीँ यो भित्रपट्टि प्रहरीको अनुसन्धानमै छ होला मेबी, होइन, यहीँभित्र हो। श्रीमानलाई घुँडा टेकेर श्रीमतीलाई सुताए, त्यसपछि उनले हातमा पक्रेर पटक पटक उनको अनुहारमा, शरीरको विभिन्न भागमा उनको दाँत झारियो, यो गाला काटिएको छ, कान छिनाइएको छ, त्यस्तो अवस्थामा एउटा क्रूर तरिकाले उहाँको हत्या गरिएको छ। यतिखेर ती हत्यारा भाग्दै गर्दाखेरि प्रहरी र स्थानीयको सहायतामा उनलाई पक्राउ गरिएको छ र थप अनुसन्धान भइरहेको छ। निरन्तर यो घटनालाई लिएर हामी यहाँहरूलाई सत्यको नजिक पुग्ने प्रयास गर्छौँ। हामीसँग रहनुहोला। म पनि जाने, तपाईँको नाम भनिदिनु त। मेरो झमकबहादुर कार्की। झमकबहादुर कार्की, हजुर। हिजो करिबन 10-11 बजेको समयमा अत्यन्तै दुःखद घटना घट्यो, सुन्दर रहेछ 10 नम्बरमा, होइन? हाम्रो गाउँ कहिले नै यो देख्नलाई पनि सुन्नलाई पनि, अब हाम्रो गाउँ नै बदनाम हुने गरी घटना, अब यस्तो घटना थियो, योभन्दा ठुलो घटना र दुःखको घटना त अब कुनै पनि सायद अब नहोला यस्तो त। अब अन्त सुनिन्थ्यो, श्रीमानले श्रीमती मारे, श्रीमतीले श्रीमान मारे भने अन्त सुनिन्थ्यो, तर अब यहाँ आफ्नै आँखा अगाडि देख्दाखेरि अब हामीलाई चाहिँ अहिले अब घरको मान्छेहरू कोही नभए पनि हामी वरिपरि कहीँ नै अब सायद आज रातभरि सुतेन होला, अब त्यतिकै मनमा अब खुन देखियो, अब उहाँको अब खुकुरीले यस्तोमा प्रहार गर्दाखेरि 3 दाँत यहीँ, अब तपाईँको यस्तो आफ्नो कान, अब कान यहीँ, अब बिचराको खुन यहीँ, सबै कानको टप चाहिँ होइन, कानको उयो पनि झरेर यस्तोमा थियो, अनि त्यहाँबाट यहाँ रहेको चाहिँ लोती झरेर, त्यहाँबाट अब तपाईँको सबै यहीँ अब उफ्रिँदै गर्दा अनि हातको यो हामीले सबै अब यहाँको हाम्रो एकजना पर्सुहरू सबैलाई सुरुमा यो जुन अहिले हाम्रो भाइलाई खुकुरी चाहिँ उहाँ पर्सु कट्टर यहाँ हाम्रो छिमेकी नजिकै छिमेकी ऊ कुद्दै गरेर आउँदाखेरि अब ऊ चाहिँ अलिकति अब डराइसकेर अलिक भट्टा भट्टा छन् उसले देखेपछि अब मैले चाहिँ त्यहाँबाट देखेँ यस्तो पछाडि खुन लागेको थियो त्यो मान्छेको सट्टै उता भागेर अनि यहाँबाट भाग्यो जङ्गलबाट भाग्दै गरेर पर यहाँ तल कोलाबारीमा पुरै चाहिँ अब सुत्या हाम्रो गाउँको भाइहरूले भेटा सुरुमा जस्तो यो अब उहाँहरूको उमेर चाहिँ 40 र 60 होइन, श्रीमानको 60 र श्रीमतीको 40, यो बिचमा यो रिज कारण के हो भन्ने कुरा एकिन थाहा छैन, हामीले खुल्ला, तर अहिले यो उमेरको अन्तरले गर्दाखेरि बा केही विवाद हुन्थ्यो कि? अब हामीलाई गाउँमा थाहा भएको चाहिँ सर अब यो वैशाख चैत 28-29 गतेदेखिको अलिअलि गाउँमा हल्ला भयो, झगडाको देखियो, अनि वैशाख के विषय गते विषय चाहिँ अब यहाँनिर एउटा अब घरघरमा चाहिँ हुनै पर्दो रहेछ क्यार कि केही न केही न अब त्यो यत्रो अब भएन, अब यहाँ एकजना पर यो सयपत्री टोलमा कता अधिकारी झै झगडा गर्ने बिचमा घरमा आएर बसिदिने त्यहाँनिर अब गरिदिने, अब उहाँले चाहिँ अब घरमा बसिदिने घरमा जस्तो तिर नेपालीसँग अब कुन नाटो के हो त हामी जान्दैनौँ, केटा मान्छे यहाँ बस्ने यहाँ सोद्धाखेरि चाहिँ बुढाले सोद्धाखेरि चाहिँ मामाको छोरा भाइ हो भनेर भनिदिने गरेको रहेछ, पछि बुझ्दै लाँदाखेरि चाहिँ बोर्डिङमा काम भयो तपाईँको यहाँ भन्ने 2-4 महिना अगाडि बुढाको ढाड भाँचिएको थियो,
बुढाको ढाड भाँचेपछि अब दबाई पानी गर्दा गर्दै अब ऊ बोर्डिङमा अब आफ्नो नानी बच्चा त पाल्नु पऱ्यो, यसो कपडा सिलाउनुहुन्थ्यो, यहाँ कपडा सिलाएर मात्रै अब बुढो अब आफ्नो जुन श्रीमान त्यस्तो भएपछि त अब भनेर बोर्डिङमा जानुभयो। बोर्डिङपछि उता चाहिँ अब कता फोन अब अहिलेको फोन फेसबुक नेट दुनियाँ दिए भने सर हामी त जान्दैन सर त्यस्तो सबै। अब त्यसबाट कता त कन्ट्याक्ट गरेर एकजना अब अधिकारी नै नै भने प्रसाई पटेलको उसँग भयो, उसले अब यहाँ पर राख्थे एक दिन यतै कता घरमै पनि आउने कसो छ त्यसो भयो अरे राति अब हल्ला तिनै मार्नेको मुखबाट थिए भए तापनि भने हो होइन हामी जान्न त चाहिँ अब जे भयो नि उहाँ आइरहने आइरहने भएको कारण एउटा शङ्का हिजो पनि त्यही मनबाट भएर चाहिँ अनि झगडा भयो हिजो पनि उहाँकै देउरानी मर्ने आज मर्ने चाहिँ यता हुन् त्यही मान्छेलाई शङ्का गरो मेरो सानीमाको छोरो दाजु हो मलाई शङ्का गरो भाइले भनी होइन हेर शङ्का गरो त गरिरहन दे चुप लागिरह सहयोग सहायता गर्नेलाई त्यस्तो बोले भाइले भाइलाई हामी सम्झाउँछौँ भन्यौँ अब के भन्नु होइन देवर देउरानीको त मिलन गराउनै पर्यो नि त हामीले त्यो भएर उसलाई पनि रोक्छौँ उसलाई पनि रोक्छौँ थुम्थुम्याउँछौँ हरेक गर्छौँ अलिक एक्लास्टै पर्यो घर अब थाहै केही हुँदैन उनीहरूको झगडा एक्कासी यहाँबाट पहिलो लडाइँ चाहिँ यहाँ बारबाट फालनेर उता गार गार मलाई मार्ने भए भन्दै गइरु ल पहिलो हामीले थाहा पाएको चाहिँ त्यतिखेरै हो अनि लु कुरा खुला हो भनेर हामी सबै यहाँ भेला भएर गर्दाखेरि कुरा खुला हो भन्दा खोल्दैनन् बोल्दैनन् बुढो पनि बोल्दैन बुढी पनि बोल्दैन कोही पनि बोल्दैन लास्टमा फकाएर मैले सोद्धाखेरि दिदी यस्तो शङ्का गरौँ हेर्नु मलाई सहयोग गरौँ सहायता गरौँ हस्पिटल गयो भाइको ढाड भाँचिँदा म एक्लै आई मैले लिएर गएकी थिएँ मलाई सहयोग गरौँ अरे लगो अरे हस्पिटलमै बसो सहयोग गरौँ यहाँ घरमा पनि पुग नपुग हुँदैन हामी गरेछौँ स्थिति छैन ल्याएर दिन्छ अलिअलि त्यस्तो गर्ने मान्छेलाई भाइले शङ्का गरिदिनु भयो हेर्नु दिदी भनी अनि त्यसो भनेपछि बाबा चुप लागेर बस भाइ तपाईँ के हुनुभएको त्यस्तो कुरा नगर्नु भने त्यसो भनेपछि एक दिन छोरा बुढो दुई भाइ छोरा बुढो मामालाई पठाइ मामालाई ऊ बसियो अरे यहाँ ऊ दुई पठाए मामालाई ससुराल अनि उनीहरू दुईजना यहाँ अनि आमा म एउटा कुरो सोध्न लागेँ तपाईँलाई भनेछन् भाइले सासूलाई त्यसो भन्दा भन्नु न ज्वाइँ भनी अनि ज्वाइँले भने अरे आमा तपाईँको के अरे बहिनीको छोरा को छ खोर्सानेमा त्यसो भन्दाखेरि कोही पनि छैनन् ज्वाइँ मेरा कोही छैनन् त तपाईँका अनि पवित्र मेरो दाजु भन्छन् आइराख्छ को हो त तँ थाहा छैन ज्वाइँ त्यस्ता कुरा नगर्नु मलाई भनिन् अरे आमाले सासूले त्यसो भन्दाखेरि अनि उहाँबाट हर्र बजेर आए अनि त्यहीँदेखि विवाद पर्न थालो ए तेरो दाजु र छ को बैशाखको कुरा हो तैँले मलाई शङ्का गर्नु थाले तँलाई म किन शङ्का गर्दिनँ तेरो दाजु नै होइन रहेछ दाजु थियो भन्थेँ म चुप लाग्थेँ घरमै आएर बस्दा पनि म चुप लागेको थिएँ अब कसरी भन्नु मैले म फोर्न सकिनँ अहिले मैले यसो विचार गर्दाखेरि तेरो चरित्र अर्कै रहेछ भन्ने त्यो थियो त्यस्तो होइन भन्थी ऊ होइन त्यसै शङ्का गरेको हो दिदी भन्थी अनि अब स्थिति छैन देवर पनि काम गर्न सक्नुहुन्न हेर्नु न दिदी म बोर्डिङमा काम गर्न लागेँ बालबच्चा पढाउनु पर्छ लुहाउनु खुवाउनु पर्छ मैले भाइ केही गर्नु सक्नुहुन्न त्यो भएर उहाँ काम गर्दा अब ऊ पनि उहीँ काम गर्दा रहेछन् सँगै काम गर्दाखेरि बोल्नुपर्छ यता गर्नु छ उता गर्नुपर्छ त्यो भएर पनि शङ्का पुरा चेक गर्न हिँड्ने मलाई अलिकति म ढिलो आएँ भने मैले खाता पाता सबै मिलाएर आउनुपर्छ बोर्डिङमा मलाई धेरै शङ्का गर्नुभयो भाइले दिदी कसरी बस्नु म अब बस्न नसक्ने भइसक्ने भन्थे त्यति हो दिदी अब जस्तै आफ्नै माइती नै भए पनि बुढा अनि छोरा छोरीलाई चाहिँ माइत पठाएर होइन अर्थात् भाकल सकल केही बुझाउनु पूजा गर्नु पठाएर राति अनि दाजुले लिएर घरमा बस्नु त अलिक सुहाउँदैन नि त हाम्रो समाजमा दाजुले होइन दिदी चाहिँ बसे कि दिदी चाहिँ बसे कि ससुराली दुई भाइ पनि पठाएको उहाँको श्रीमतीले त आफ्नो दाजुलाई लिएर राखे
घटना त्यही हो, घटना त्यही एउटा सुरु भएको, अहिले उहाँको घटना घटेको, अहिले देउरानी माया हामीलाई भरि छ, त्यस्तो अपराध गरेको अब हामीले देखेको छैन आँखाले। के भन्नुभयो, कसम पनि खानु लगाएको हरियो गोबरले लिपेर, अनि तिमीहरूको सम्बन्ध के छ भनेर, अनि तुलसीको पात अनि तामाको भाँडो राखेर यहाँ राखेर के अरे हात राखेर तिमीले कसम खाऊ त्यो होइन भनेर भन्दाखेरि उसले कसम खाएन, श्रीमतीले कसम खाइनन् खाइनन्, यो चाहिँ म थिइनँ यति बेला त नाइ त यो दादा नि तिमीहरूको सम्बन्ध के हो त, दाजुभाइ हो कि दाजुबहिनी हो कि दिदीबहिनी हो कि अथवा दाजुभाइ हो कि के हो त तिमीहरूको सम्बन्धको सम्बन्ध, कसम खान त दाजुभाइ हो भन्दा खाइन केटीले, खाइन खाइन, उसले नखाएपछि उसले पुरै शङ्का गरेर चाहिँ यो घटना, अनि अहिले चाहिँ दुवैजनालाई पक्रेर राखेको लगाएको छ, अहिले चाहिँ गाडी आइसक्यो अधिकारीलाई पनि दुईजना अधिकारी नै पक्रियो भनेर चाहिँ सुनिरहेको छ, र यो अधिकारीलाई चाहिँ के हो त भने अर्कालाई यस्तो बुढाबुढीको घरमा आएर यसरी भाग्नेलाई चाहिँ यो हाम्रो प्रशासनले पनि त्यही अलिकति त्यही अब हाम्रो भन्छ कानुनबाट केही चाहिँ हेर्दै हुन्छ, राम्रो हुन्थ्यो, कारण नै त्यही हो त मुख्य कारण नै अधिकारी हो, त्यही त्यसैले गर्दाखेरि चाहिँ आज यो घटना घटना समस्या आउनु श्रीमतीले केटा लिएर घरमा राख्नु त्यही नै